गतेको निर्णय तलमाथि फिर्ता सिर्ता हुने कुरा छैन हैन त। यो दायाँ बायाँ हुँदैन, यो निर्णयहरू कुनै पनि दायाँ बायाँ हुँदैन। आउने साथीहरूलाई कसैलाई ढोका बन्द हुँदैन। 28 उहाँहरू गतेको निर्णय कमी कमजोरी आत्मलोचना गरेर आउनुपर्छ। कुनै हालतमा पनि 28 गतेको निर्णय पुनर्विचार हुने फिर्ता हुने त्यो त सोच्ने कुरा पनि गल्ती हुन्छ। 30 जनाको निर्देशनभन्दा बाहेक तल माथि सास पनि नफेर्नेमा पुग्नु भएको बेलामा हैन सबै कुरा चाहिँ ठिक हुन्थ्यो भन्ने ढङ्गले यति सहज कुरा नगरौँ। तर अब त्यो स्थिति रहेन। स्थिति जे सिर्जना भयो नेकपाभित्र साबिक नेकपाभित्र प्रमुख व्यक्तित्व माधव नेपाल कमलले हुन्छ। यो परिस्थिति जे आयो नेकपाभित्रको भाँडभैलो यसको प्रमुख व्यक्ति माधव कुमार नेपाल हुनुहुन्छ। मुख्य व्यक्ति किन उहाँ अडिने बित्तिकै त्यो समस्या आउँथेन। प्राली दुई हातले बज्छ एक हातले बज्दैन। तपाईले बोकर्न आउनुहुन्छ मैले मही खानुपर्छ भन्ने कुरा चाहिँ त्यति व्यवहारिक हुँदैन। एमालेको नाउँमा गतिविधि गर्ने अधिकार चाहिँ उहाँहरूको छैन। ल एउटा असाध्यै महत्त्वपूर्ण र विशेष संवादका लागि हामी जुटेका छौँ। नेकपा एमालेका नेता स्थायी कमिटी सदस्य सल्लाहकार परिषदका पनि अध्यक्ष केशव बडाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। नेकपा भन्ने बानी बिस्तारै पर्दै थियो, अब नेकपा एमालेका नेता भन्नुपर्ने स्थिति फेरि आयो होइन? आयो। यस्तो एउटा हार जुन हारमा तपाईँहरू खुसी हुनुभयो किन? होइन कहिलेकाहीँ हारमा त मान्छे दुखी हुनुपर्ने होइन? दीपावली छ यहाँ हारमा। अब कुरो के हो भने यी अनेक घटनाहरू पुष 5 गते अरूले विघटन भन्छन्, म भन्छु वैशाख 17-27 चुनावको डिक्लेरेसन गर्ने पनि खुसीले थिएन, बाध्यात्मक परिस्थिति थियो। अनि त्यसपछि फागुन 11 गते संसद पुनर्स्थापना भयो। त्यसमा पनि हामी निराश भएर चाहिँ अँध्यारो मुख पनि लगाएनौँ, उद्वेलित भएर लड्डु खाने काम पनि गरिनौँ। त्यसपछि 23 गते जुन चाहिँ तपाईँहरूको जुन दुई पार्टी बिचको एकता हो, एकता वैधानिक भएन। किनभने त्यही नाउँ गरेको चाहिँ ऋषि कट्टेल अध्यक्ष भएको नेकपा भएको हुनाले त्यसलाई हामी 2 गतेको अवस्थामा गयो। अर्थात् अब नेकपा एमालेको ठाउँमा रह्यो, नेकपा माओवादी केन्द्र माओवादी ठाउँमा रह्यो भन्ने कुरो अदालतले फैसला गर्यो। त्यतिखेर पनि अब मुद्दा हारे, दुईटै मुद्दा हारेकै हो हामीले। तर त्यो हामीले धुनधान त्यस्तो गरेनौँ। जहाँसम्म जनता र आधारभूत तहका समुदायले चाहिँ 23 गते चाहिँ धुनधान खुसियाली मनाउनु भयो हैन। हाम्रो पार्टी सर्वोच्च अदालतबाट हारेपछि पार्टी पङ्क्तिको र्याङ्क एन्ड फाइल स्वतस्फूर्त रूपमा चाहिँ खुसियाली मनायो। हामी त्यो दीपावलीमा पनि गइराखेका होइन। तपाईहरु नगए पनि भावनात्मक रूपमा त तपाईहरु पनि खुसी हुनुभयो नि, नभएदेखि त अब अप्ठ्यारो स्थिति आइसकेको थियो तपाईहरुलाई पनि। हाम्रो पार्टी अत्यन्त लोकतान्त्रिक पार्टी हो। त्यो अहिले आएर मात्रै होइन। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भयो। राणाशाही विरोधी सङ्घर्षमा आफ्नो शक्तिलाई सम्पूर्ण रूपले हेलिएर अगाडि बढेको नेपाली काङ्ग्रेस ठुलो शक्ति थियो। हामी अलि सानो थियौँ। 6 सालमा राणाशाही विरोधी सङ्घर्षमा पनि हामी अग्रपङ्क्तिमा थियौँ। 17 साल घटनापछि पञ्चायत व्यवस्था विरोधी सङ्घर्षमा पनि सुरुदेखि नै हामी लोकतन्त्रको निम्ति लडेका हौँ। त्योभन्दा पहिले 15 सालको आम चुनावमा पनि चुनावमा भाग लिएको हो। विश्वका कुनै पनि कम्युनिस्ट पार्टी सामान्यतया चुनावमा भाग लिँदैनथे। हामी लियौँ, 4 सिट जित्यौँ, 1,29,000 भोट पायौँ। नेपाली काङ्ग्रेसले 6,95,000 भोट पायो, 74 सिट जित्यो। लोकतान्त्रिक ढङ्गले अगाडि बढेको हो। त्यसपछि अब 5औँ महाधिवेशनपछि 2049 सालमा 5औँ महाधिवेशनपछि भनेको त हाम्रो पार्टी विधिवत रूपले पार्टी विधानमा, कार्यक्रममा, कार्यनीतिमा सबै क्षेत्रमा यो लोकतान्त्रिक जनअनुमोदित भएर मात्रै अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्ने पार्टी भएको हुनाले र शक्ति पृथकीकरणको सिद्धान्तलाई अन्तर्हृदयबाट स्वीकार गर्ने पार्टी भएको हुनाले र चाहिँ सर्वोच्च अदालतले फैसला दिइसकेपछि त्यो त्यसलाई सहज ढङ्गले, जस्तो 13 दिनभित्र संसद डाक भनेर सर्वोच्चले 10 गते फागुनमा 11 गते फागुनमा भन्यो। ठ्याक्कै 13 दिनपछि 23 गतेको लागि संसद डाक्ने काम पनि सामान्य प्रधानमन्त्रीले गर्नुभयो हैन। दुईटै फैसला यहाँहरूले स्वीकार गर्नुभयो। सरकारमा तपाईँहरूको पार्टी भएको हामीलाई त्यसलाई कार्यान्वयन पनि तपाईँले गर्नुभयो। हामीलाई चित्त बुझ्ने नबुझ्ने ठुलो कुरो होइन। जेसुकै फैसला आयो तर 11 गतेको यहाँहरूलाई विधिको शासन खालको थियो, हत्यापूर्वक स्वीकार गर्छौँ हामी, त्यही हो। तर त्यो पनि कहीँ कतै सेटिङको आधारमा भयो। प्रचण्डले हिजो मात्रै पनि भन्नुभएको छ अन्तर्राष्ट्रिय सेटिङ गरेका छन् केपी ओलीले। विदेशी सामु लम्पसार परेर केपी ओलीले सेटिङ गरेर यो अवस्था भयो।
नभएदेखि नेकपा एक भइसकेका पार्टी कसरी यसरी एमाले र माओवादी हुनु पर्यो? प्रचण्डले यति सङ्गीन आरोप लगाउनु भएको छ कि 25औं वर्षदेखि विदेशीले पालित पोषित गरिरहेको छ केपी ओलीलाई भन्ने सम्मको आरोप लगाइसक्नु पनि अलि प्रचण्डले। अब कुरो के छ भने जो मान्छे गलत आचरणमा लिप्त भइसकेका हुन्छ उसले संसार त्यस्तै गलत आचरणमा लिप्त भएको देख्छ र उहाँको त्यो भनाइले ठ्याक्कै 25 वर्षदेखि भने हुनाले पनि त्यही बेलादेखि उहाँ चाहिँ लोकतान्त्रिक ढङ्गले नेपालमा कम्युनिस्ट पार्टीको सरकार चल्दो रहेछ भन्ने कुरा दोस्रो आम चुनावपछि आदरणीय मनमोहन अधिकारीको नेतृत्वमा केपी ओली गृहमन्त्री भएको जुन सरकार बन्यो र त्यो सरकार 9 महिना सञ्चालन गर्दा जुन बकाइदा राम्रोसँग सञ्चालन भयो त्यो देखिसकेपछि लोकतन्त्रलाई यसरी कम्युनिस्ट पार्टीले अगाडि बढाएको कुरो सहन नचाहने कम्युनिस्ट पार्टी विरोधी विश्व शक्तिको अब आग्रहमा उहाँले 2052 सालदेखि चाहिँ युद्ध गर्नुभएको हो भनेर मैले भने के होला? त्यसले गर्दा यस्ता कुरा केपी ओलीले लम्पसार परेर अन्तर्राष्ट्रिय शक्तिसँग लम्पसार परेर आजको यो दिन ल्याउनु भयो भनेर उहाँले भन्नुभयो नि प्रचण्डले त। उहाँले भनेका कुरामा 99.9% चाहिँ माइनस गरिदिनुहोस्। त्यो सत्य छैन। सत्य हो, त्यही सत्य कुरा 0.1% मात्रै गर्नुहुन्छ। त्यसले गर्दा उहाँको विषयमा बहस गरेर दर्शकलाई श्रोतालाई पीडा दिने काम म भन्दैछु। सामान्य मान्छे सडकमा बस्ने मान्छेले लगाएको आरोप होइन नि, एउटा कम्युनिस्ट पार्टीको घटक प्रमुख घटक जनयुद्धदेखि आजसम्मको अवस्थाको नेतृत्व गरेको हिजोसम्म तपाईँको पनि अध्यक्ष। अब यसमा मलाई सोध्नु भएको हो भने मलाई भन्न दिनुहोस् होइन, नेपालको कम्युनिस्ट पार्टीले मनमोहन बाको नेतृत्वमा सरकार सञ्चालन गर्न सक्दो रहेछ भन्ने कुरा आयो। 48को चुनावमा पहिलो पार्टी नेपाली काङ्ग्रेस, दोस्रो कम्युनिस्ट पार्टी र तेस्रो जनमोर्चा अथवा उहाँहरूकै पार्टी र चौथो चाहिँ अब सद्भावना पार्टी र पाँचौँ राप्रपा भएर 51को चुनावमा पहिलो नेकपा एमाले, दोस्रो नेपाली काङ्ग्रेस लगायत भएर कम्युनिस्ट पार्टी आयो र सरकार बन्यो, राम्रोसँग चलायो। यो अवस्था भइसकेपछि युद्धमा कसको विरुद्धमा जानुभयो भन्दाखेरि चाहिँ मनमोहन बाको विरुद्धमा अथवा मनमोहन बाले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको सरकारको विरुद्धमा होइन, गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको नेपाली काङ्ग्रेसको विरुद्धमा उहाँहरू युद्धमा जानुभयो। भनेपछि त्यसलाई चाहिँ म के भनेर सम्बोधन गरौँ? किन उहाँले जे शब्द प्रयोग गर्नुभयो, विदेशीकै इसारामा युद्ध लड्नुभयो र 17,000 मान्छे मार्नुभयो म भन्न चाहन्न होइन, म त्यस्तो शब्द प्रयोग गर्न चाहन्न। किन उहाँको र मेरोमा आधारभूत अन्तर छ, म तथ्यमा आधारित भएर बोल्छु। त्यसले गर्दा उहाँले के भन्नुभयो भनेपछि चाहिँ उहाँ एक ढङ्गले एकदमै आग बबुला हुनुभएको छ। आग बबुला भन्ने त बुझिहाल्नुहुन्छ किन हुनुभएको छ भनेपछि 11 गतेको फैसला आउँदाखेरि चाहिँ सेटिङ नहुने होइन, किनभने संविधानको अब हाम्रो संविधानको धारा 85मा किटानी साथ अगावै विघटन भएको अवस्था बाहेक संसदको कार्यकाल 5 वर्ष हुनेछ भनेको छ। स्थानीय तहलाई बकाइदा 5 वर्षको हुनेछ भनेको छ। हुनै नमिल्ने अवैधानिक भयो भनेदेखि त धारा 85मा पनि संसदको कार्यकाल 5 वर्ष हुनेछ भनेर लेखिन्थ्यो होला होइन। त्यसले गर्दा अगावै विघटन भएको अवस्था बाहेक भन्ने भयो भन्दाखेरि परिस्थिति बाध्यात्मक परिस्थिति पनि आउन सक्छ भन्ने संविधानले अनुमान गरेको छ। तर जे नै भए पनि मेरो कुरा पुरा हुँदैन, तपाईँको प्रश्नलाई पुरा गर्न दिनुहोस्। त्यो बहसको औचित्य त छैन नि, किनभने अदालतले त्यसलाई असंवैधानिक भनिसक्यो। त्यो चट्टबाट हामी अगाडि बढौँ। खालि अहिले औचित्य पस्नुहोस् न, म तपाईँको भन्दैछु। त्यसले गर्दाखेरि चाहिँ 11 गतेको फैसला चाहिँ हामीले भनेअनुसार भएन भनेर पूर्व प्रधान न्यायाधीशहरू चाहिँ न्यायाधीशको कठालो समातेर पछार्नु नपरोस् भनेर जुलुस निकाल्नु भएको छ, संयुक्त वक्तव्य निकाल्नु भएको छ। अनि त्यहाँबाट चाहिँ हाम्रो देशको होइन 48को प्रथम सभामुख यदि हामीले भनेअनुसार चाहिँ फैसला गरेन भने होइन सडकमा पछार्नु पर्ने परिस्थिति नआओस् भनेर बोल्नु भएको छ। अर्को चुनाव आम जनताको अदालतमा जानको निम्ति जुन पुस 5 गते घोषणा गर्नुभएको थियो सम्मानित अध्यक्ष प्रधानमन्त्रीले, त्यो बाध्यात्मक स्थिति हो, कुनै रहर थिएन। कसैलाई चुनावमा जान रहर भएर होइन, तर यो देशलाई सुचारू ढङ्गले अगाडि बढाउनको निम्ति यो
तुलनात्मक रूपमा उपयुक्त बाटो हो भनेर गएको थियो। सर्वोच्चले त्यो नगरौँ भनेर फैसला गरेपछि सहज ढङ्गले भोलिपल्टै त्यो न्युज आउने बित्तिकै भोलिपल्ट निर्णय गरेर 23 गतेलाई संसद राख्ने काम गर्नुभयो क्याबिनेट बसेर चाहिँ। त्यसले गर्दाखेरि चाहिँ त्यो भयो। केही साथीहरू धुन्दान लड्डु खानुभयो अनि त्यो लड्डु खाने साथीहरूले चाहिँ सेटिङ गरे भनेर चाहिँ मैले त भनेको छैन, न तपाईँले सोध्नु भएको छ, मैले बताएको छु। अनि 23 गते उहाँले सोचे जस्तो आएन अनि त्यहाँबाट सेटिङ भन्न थाल्नुभयो भनेपछि चाहिँ योभन्दा अवसरवादी विचार, योभन्दा चाहिँ घृणित लान्छना लगाउने विचार केही पनि हुँदैन। त्यसले गर्दा कुनै सेटिङ पनि होइन। सार्वभौम राष्ट्रको प्रधानमन्त्रीमाथि 25औं वर्षदेखि विदेशीले पालित पोषित गरेर उहाँलाई बनाएको हो र संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र जे पछिल्ला उपलब्धिहरू छन् त्यसलाई मास्ने पात्रको सबैभन्दा उपयुक्त पात्रको रूपमा केपी ओलीलाई संरक्षण गरिरहेछ भने यो त सँगै नै आरोप होला नि। के एउटा आरोपहरू लाग्छ, बोलिन्छ, आरोप पक्ष विपक्ष हुन्छ क्या, तर यो आरोप त यो आरोपमा 1000 गुणा माइनस गरिदिनु कुनै पनि सत्यता छैन र यो देशको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने र वर्तमान संविधानको संरक्षण र विकास गर्नको निम्ति चाहिँ श्रमिक जनताको मुक्तिको निम्ति अगाडि बढ्ने यो देशको 3 करोड मान्छे मध्ये सबैभन्दा महत्त्वपूर्ण भूमिका त्याग गर्दै आएको व्यक्तित्व केपी ओली हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ जो मान्छे होइन नोएडामा बसेर चाहिँ युद्ध गरेको भन्ने हल्ला सुनिन्छ, मैले तथ्य प्रमाण नभए धेरै भन्दिनँ होइन, आएको छ। त्यसले गर्दा उहाँलाई यस्ता दुर्छे वचन, यस्ता चाहिँ एकदम अस्वाभाविक र असौदिला वचनहरू नबोल्न र धैर्यतापूर्वक आफ्नो पार्टी निर्माण गर्नको निम्ति म उहाँलाई अनुरोध गर्न चाहन्छु। अनुरोध कि चेतावनी हो यो? हजुर, चेतावनी कि अनुरोध मात्रै? तपाईँ के भाषा प्रयोग गर्नु छ? मैले भने अनुरोध गरेँ कि यस्ता चाहिँ अत्यन्त असत्य, भ्रामक र झुट र बेइमानपूर्ण अभिव्यक्ति दिएर तपाईँ माथि होइन तपाईँ तल तल पुग्नुहुन्छ। यसमा कुनै सत्यता छैन। छैन छैन राष्ट्रियताको मामलामा, राष्ट्रिय स्वाधीनताको मामलामा, राष्ट्रिय एकताको मामलामा र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने मामलामा र वर्तमान संविधानको अक्षरशः पालना गरेर अगाडि बढ्ने कुरामा सबैभन्दा इमान्दारीपूर्वक अगाडि बढ्ने कुनै नेतृत्व नेपालमा छ भने 1 नम्बरमा केपी ओली हुनुहुन्छ र अरू बाँकी पार्टीमा पनि हुनुहुन्छ होइन। यो खालको यसबारेमा भ्रम नपाल्न, अलमल नहुनको निम्ति सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा उहाँले आफ्नो ठाउँमा भन्नुभयो। अब यसका पनि विभिन्न तर्क वितर्कहरू होलान् आफ्नो ढङ्गले। अब यहाँनिर एमाले र माओवादी बिउत्याइदिसक्यो। हुन त कतिपयले भन्छन् कि माग दाबी जे गरिएको छ त्योभन्दा अगाडि बढेर सर्वोच्च अदालतले फैसला गरेको छ। खालि उहाँले त मेरो नाम मात्र उहाँले प्रयोग गर्नुभयो भन्नुभएको थियो ऋषि कटेलजीले। अदालतले फैसला गर्दाखेरि चाहिँ नाम त तपाईँले पाउनुभयो र एमाले र माओवादी पनि पूर्ववत अवस्थामा फर्किने है भन्नेसम्मको फैसला गर्यो। यो अलिकति अगाडि बढेर गऱ्यो भन्ने पनि छ, त्यो पनि आफ्नो ठाउँमा तर्क होला। ठिक छ, एमाले माओवादी भइसके पछाडि फेरि अहिले चाहिँ त्यो औल्ला घरको नरे पल्लो घरमा सरे भने जस्तो हिजो नेकपाभित्र हुने रोग त अहिले माओवादी केन्द्र त बरु शान्तै छ, एमालेभित्र विग्रह सुरु भयो नि त फेरि आएर। यो अवस्था कसले गर्दा आयो? होइन, यो एमाले भित्र पनि हामीले यो 23 गतेको घटनापछि 3टा बैठक बस्यौँ। 10औं बैठक, 11औं बैठक र 12औं बैठक अस्ति 7 गते मात्रै सम्पन्न भयो। अत्यन्त हार्दिक, विनम्र, व्यवस्थित, प्रभावकारी र अब प्रष्ट भिजनका साथ बैठक अगाडि बढ्या छ। अब कोही साथीहरू आउनु भएन, कोही साथी बाहिर बसेर चाहिँ शराब्दै हुनुहुन्छ, कोही साथीहरू चाहिँ माइतीका र मण्डलमा बसेर चाहिँ साधारण संस्था पनि छैनस् भनेर चाहिँ निर्णय गर्नुभयो, दलको नेता छैनस् भनेर निर्णय गर्नुभयो। अब यस्ता विषयतर्फ यस्ता विषयतर्फ अलमलिनु जरुरी छैन। अहिले प्रधानमन्त्री तथा तपाईँहरूको पार्टीका अध्यक्ष केपी ओलीले चाहिँ नेकपा एमाले पार्टीलाई विभाजन गर्न खोजेको भन्ने आरोप उहाँहरूले लगाइरहनु भएको छ। होइन, मान्छेलाई रिस उठेपछि जेसुकै आरोप पनि लगाउन सक्लान्, तर प्रश्न के छ भने उहाँहरूले त 4 चोटि निष्कासन गर्नुभएको छ केपी ओलीलाई। आफ्नो पार्टीको अध्यक्ष 9 महाधिवेशनबाट एकदम विधिवत रूपमा निर्वाचित भएको अध्यक्षलाई माइतीका र मण्डलमा बसेर म अध्यक्ष भएँ, उहाँलाई चाहिँ हटाएँ, सदस्यबाट हटाएँ भनेर भन्ने मान्छेको बारेमा धेरै तपाईँले सोधेको कुरा क्लियर गर्न दिनुहुन्छ भने ठिकै छ, नत्र भने छुट्टी दिनुहोस् होइन। होइन भने त्यो त्यसले गर्दाखेरि चाहिँ अहिले केपी ओलीको नेतृत्वको नेकपा एमाले कसैलाई पार्टी संस्थाबाट निष्कासन गरिसकेको छैन। भोलि के हुन्छ भोलिको कुरा हो। अहिले 4 जनालाई स्पष्टीकरण मागेको छ।
उहाँहरूले अत्यन्त अब चाहिँ अराजनीतिक ढङ्गले असैद्धान्तिक ढङ्गले र अव्यवहारिक ढङ्गले जुन गतिविधि गरिराख्नु भएको छ त्यो गर्नु चाहिँ एउटा चाहिँ कम्युनिस्ट पार्टीमा मात्र होइन कुनै पनि नाउँ गरेको पार्टीमा यति अनुशासनहीन तरिकाले हिँड्न मिल्दैन। त्यसले गर्दा त्यो गरेको छ, निष्कासन कसैलाई गरेको छैन। यसो गरौँ न, अब जहाँसम्म अब म त्यहाँ आउँछु। अलिकति शान्तपूर्वक मेरो प्रश्न चाहिँ उहाँहरूको कुरा त एमाले र माओवादी भइसलाई पूर्ववत अवस्थामा फर्काउनु भने त 2075 साल जेठ 2 गते तपाईँहरू जे अवस्थामा हुनुहुन्थ्यो त्यसलाई त्यो अवस्थामा पुर्याइदिएको होला नि त सर्वोच्च अदालतले। त्यो कुरा त तपाईँहरू स्वीकार गर्न तयार हुनुहुन्न। खालि उहाँहरूको माग भनेको 75 साल जेठ 2 गते अर्थात् माओवादी केन्द्रसँग एकता हुनुभन्दाको अवस्थामा जे थियो एमाले त्यसलाई चाहिँ पुनर्स्थापित गरेर अगाडि बढ्नु पर्यो, तत्त जिम्मेवारी जो जाँदा थिए त्यो ढङ्गले अगाडि बढ्नु पर्यो भन्ने कुरामा यति धेरै असहमति हुनुपर्ने अनि उहाँहरूलाई जानकारी नै नदिकन बैठक बसाएर मन लाग्दै निर्णय गरेर अगाडि बढ्नुपर्ने त्यो त तपाईँहरूको साइडबाट भएको छ नि त। आचार्यजी तपाईँले मनलाग्दी भन्ने शब्द फिर्ता लिनुहोस्। त्यो उहाँले भन्नुभएको होइन, मनलाग्दी निर्णय गरेको भन्ने चाहिँ शब्द कमसेकम तपाईँले व्यक्त नगर्नुहोस्। उहाँहरूले भन्नुभएको कुरा होइन, उहाँहरूले त के मात्रै भन्नु भएन। उहाँहरूले त होइन पार्टी एकता गर्दाखेरि चाहिँ 20 महिना मात्रै बाँच्छ भन्ने आकलन गरिएको थियो, 30 महिना बाँचिसक्यो अझै मरेन भनेर पनि बोल्नु भएको छ। त्यसको कुनै जवाफ सवाल हुन्छ? अनि त्यसपछि उहाँहरूमध्ये होइन अब महिलाको चाहिँ किडनी ट्रान्सप्लान्ट गरे हुनाले उहाँको चाहिँ सन्तुलन यस्तो भएको भनेर पनि बोल्नु भएको छ। त्यसले गर्दा ती कुरातर्फ सवाल जवाफ गर्न आवश्यक छैन, किन त्यो निम्न स्तरको अत्यन्त तल्लो स्तरको अब आवाजहरू अहिले हाम्रो पार्टी नेकपा एमाले कसैलाई पार्टी संस्थाबाट होइन कुनै पनि अब जस्तो भनौँ न 5 वर्षमा महाधिवेशन गर्नुपर्ने महाधिवेशन आयोजक कमिटी बनाउन बितिसकेका छ होइन, 71मा महाधिवेशन भएको होइन। त्यसले गर्दाखेरि चाहिँ महाधिवेशन आयोजक कमिटी बन्या छ, आयोजक कमिटीको अध्यक्ष महासचिव काम गर्नलाई अगाडि बढ्या छ र चाहिँ सबै अहिले 264 जना उहाँहरू सबैजना चाहिँ महाधिवेशन आयोजक कमिटीमा हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो कहाँनिर त्रुटि भयो उहाँहरूले सबभन्दा ठुलो असहमति चाहिँ फागुन 28 गते जे निर्णय गर्नु हो नि तपाईँहरूले सुटुक्क त्यसमा छ क्या उहाँहरूको मुख्य असहमति। जरो त त्यहाँनिर छ नि। सुन्नुहोस् न, अब फागुन 28 गतेको निर्णय आवश्यक किन थियो भनेपछि चाहिँ हाम्रो पार्टी विधि सम्मत सञ्चालन हुने पार्टी भएको हुनाले महाधिवेशन गरेको 5 वर्ष बितिसकेका छ र अर्को महाधिवेशनको तिथि तोक्न जरुरत थियो होइन। त्यो जरुरी अवस्थामा आयोजक कमिटीमा रूपान्तरित गर्ने कुराहरू भनेको कुनै गल्ती भएको छैन। त्यसले गर्दाखेरि चाहिँ जो साथीहरूले सडकमा बसेर धेरै हुने नहुने कुराहरू बोल्दै जानुभयो उहाँहरू सबैलाई र खास गरी त्यहाँ नेताहरूलाई थपक्कन नेकपा एमालेमा आउन र त्यो गम्भीर जुन त्रुटिपूर्ण र अत्यन्त निम्न तहको आरोप गर्नुभएको छ त्यसलाई क्षमा माग्न र चाहिँ अब त्यो अभियोग पत्र इत्यादिमा मेरो पनि सहमति छ भनेर भाषण गर्नुभएको छ त्यसलाई फिर्ता लिन र चाहिँ पार्टीको अनुशासनमा रहेर काम गर्नको निम्ति चाहिँ कसैलाई पनि बाहिर जान भनेको छैन। उहाँहरूलाई आउनको निम्ति म तपाईँको मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा उहाँहरू सडकबाट के भन्दै हुनुहुन्छ त्यसको पछि नलाग्न र सम्पूर्ण 753वटै पालिकाका नेकपा एमालेका नेता कार्यकर्ताहरू 77 जिल्ला 7 प्रदेशमा रहनुभएका सबै नेता कार्यकर्ताहरूलाई पनि र पार्टीको नव महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष केपी ओलीको नेतृत्वमा भएको यो महाधिवेशन आयोजक कमिटी र त्यस अन्तर्गतका चाहिँ सबै प्रदेश कमिटी जिल्ला कमिटीमा आबद्ध हुन र आफ्नो तहमा आबद्ध हुन र अल्मलिनु भएको र माइतीका र मण्डेलाबाट विभिन्न खालका चाहिँ गतिविधिमा सामेल हुनुभएको साथीहरूलाई पनि अब त्यस्तो गरिने छैन भनेर आउनुको निम्ति म निवेदन गर्न चाहन्छु। उहाँहरूले बटम लाइन नै बनाउनु भएको छ कि फागुन 28 को जे निर्णय तपाईँले गर्नुभयो त्यसलाई सच्याउनुपर्छ, त्यो फिर्ता लिनुपर्छ, तत्पश्चात मात्रै अरू कुराहरू अगाडि बढ्न सक्छ भनेर उहाँहरूले भन्नुभएको छ। तपाईँ भन्नुहुन्छ त्यो फिर्ता लिने त कता तिमीहरू आउँछौ भने माफी मागेर मात्र हामी छोड्नेवाला छौँ, माफी नमागेसँग स्वागत पनि गर्ने पक्षमा छैन। स्वागत त होइन, प्रधानमन्त्रीले स्वागत गर्न सक्छ, स्वीकारसम्म गर्छु। थुप्रै साथीहरू गल्ती भयो अब त्यस्तो गर्दैनौँ भनेर आइ पनि सक्नु भएको छ, तपाईँहरूले सुन्नु पनि भयो होला। र अरू बाँकी साथीहरूलाई पनि जसले गम्भीर सचेतन ढङ्गले त्रुटि गर्नुभएको छ उहाँहरूले त्यसलाई आत्मलोचना गर्ने र पार्टीको निर्देशन पालना गर्ने गरी निर्णय पालना गर्ने गरी आउने उहाँहरूलाई स्वागत छ। दुटो कुरा त्यही हो, त्योभन्दा दायाँ बायाँ हुँदैन। विधिवत रूपमा
अब यो 28 गतेको बैठक भएको छ अथवा 10औँ 11औँ 12औँ बैठक भएको छ। टाउको फुटाए पनि जे गरे पनि बैठक 28 गतेको निर्णय तलमाथि फिर्ता सिर्ता हुने कुरा छैन हैन त। यो दायाँ बायाँ हुँदैन, यो निर्णयहरू कुनै पनि दायाँ बायाँ हुँदैन। आउने साथीहरूलाई कसैलाई ढोका बन्द हुँदैन। 28 उहाँहरू गतेको निर्णय कमी कमजोरी आत्मलोचना गरेर आउनुपर्छ। कुनै हालतमा पनि 28 गतेको निर्णय पुनर्विचार हुने फिर्ता हुने त्यो त चाहिँ सोच्ने कुरा पनि गल्ती हुन्छ। हुँदैन। त्यो चाहिँ त्यो सोच्ने कुरा पनि गल्ती हुन जान्छ। तपाईँले त्यही निर्णय गर्दाखेरि पनि एउटा मान्छेको मनमा चाहिँ प्रश्न, किन तपाईँहरू मात्रै सुटुक्क बसेर उहाँहरूले थाहा पाउनुहुन्छ कि जसरी आफ्नो आफ्नो मान्छे छानेर एक दुईजनालाई चाहिँ झुकेर पनि म्यासेज गएछ अरे, खुल्लम खुल्ला विधिवत रूपमा राखेर, हुन त त्यसलाई पनि विधिवतै थियो होला त्यो बैठक, सबै साथीहरूलाई बोलाएर छलफल गरेर ल यो प्रस्तावहरू राखेँ, यसलाई चाहिँ बहुमतले पारित गरेर जाने भनेको भए त उहाँहरूलाई पनि अलिकति सजिलो हुन्थ्यो होला नि। त्यसर्थ अलिकति उनीहरू नआउनु नै भने जस्तो गरे जस्तो देखिन्छ भने। मुख्य कुरो सजिलो कसलाई पार्ने भन्ने प्रश्न भन्दा पनि पार्टीलाई यो सङ्कटबाट सही ढङ्गले अगाडि बढाउने कुरा प्रमुख हो कि कसलाई खुसी पार्न के गर्ने भन्ने कुरो चाहिँ कम्युनिस्ट पार्टीमा हुँदैन। किन उहाँहरू धेरै पर पुगिसक्नु भएको थियो। किन पेरिस जाँदाको निर्देशनभन्दा बाहेक तल माथि सास पनि नफेर्नेमा पुग्नु भएको बेलामा होइन सबै कुरा चाहिँ ठिक हुन्थ्यो भन्ने ढङ्गले यति सहज कुरा नगरौँ। तर अब त्यो स्थिति रहेन। त्यसले गर्दा अबको स्थितिमा उहाँहरू आफ्ना कमी कमजोरीहरू, जीवनमा कमी कमजोरी हुन्छन्, कमी कमजोरीलाई महसुस गर्दै कमजोरीलाई आउँदा दिनमा नदोहोऱ्याउने शर्तमा उहाँहरू आउन र पार्टीको जिम्मेवारी बोकेर आफ्नो ठाउँमा दिएको जिम्मेवारी बोकेर काम गर्न त आउनु पर्यो। बैठकमा नबोलाएर पनि हामीले ठिकै गरेका छौँ भन्ने तर्क हो त होइन। त्यो नबोलाएको बोलाएको भन्ने कुरा त्यो सबै डिटेल मलाई थाहा हुने कुरो पनि भएन। तर अत्याधिक बहुमत केन्द्रीय कमिटीको उपस्थितिमा सर्वसम्मतिले भएका निर्णयहरूलाई सबैले पालना गर्नुपर्छ। कोही कोही आउनु भएन, कहिलेकाहीँ त बोलाउने बित्तिकै हाल्ने हुँदैन त। जस्तो यो 7 गतेको बैठकमा त होइन चिठी पत्र होइन, उहाँले चाहिँ अब एकदम ठुलो मिडियाबाटै सार्वजनिक ढङ्गले नै अध्यक्ष केपी ओलीले सबैलाई यदि तपाईँहरू कहाँ सूचना पुगेको छैन भने होइन यही सूचना मानी बैठकमा यति बजे यो ठाउँमा आउनु होला भनेर चाहिँ आह्वान गर्नुभएको छ। त्यहाँ पनि आउनु भएन। त्यसले गर्दा पहिलेको र पछिको चाहिँ भनेर हेर्ने कुरै आउँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ आखिरमा अस्ति 7 गतेको बैठकमा त अब सामान्य ढङ्गले सूचना गर्दा पुग्दो रहन्छ भनेपछि चाहिँ सार्वजनिक आह्वानै गरिएको थियो नि त। आउनु भएन नि त। कोही आउनुभयो, जो सामेल हुनुभयो वेलकम छ, स्वागत छ। नआउनेलाई नआउने त राजनीति भनेको राजनीति ऐच्छिक कुरा भएको हुनाले जो आउनै चाहनुहुन्न घिसियाएर ल्याउने कुरो आउँदैन। प्रश्न उहाँहरूले बुझ्नुपर्ने कुरा त्यो प्रश्न बुझ्नुपर्छ। यसले त विभाजन तर्फै नजिक यो विभाजनको कुरो उहाँहरूले गर्ने हो होइन। हाम्रो पार्टी नवमार्क्सले नेतृत्व अध्यक्ष भनेको गार्जेन पनि हो र त्यो असन्तुष्ट समूहलाई मिलाउने महत्त्वपूर्ण भूमिका उहाँको पनि हुन्छ। र माधव नेपालले के भन्नुभएको छ भने म चाहिँ यदि अध्यक्ष भएको भए घरमै गएर गाला मुसुराएर भए पनि ल्याउँथेँ म, त्यो गर्नु भएन भन्ने गुनासो छ नि त। होइन उहाँ अध्यक्षले त अलिकति फराकिलो ढङ्गले सोधिदिनु पर्यो। परिवारमा पनि त परिवार रिसाउँदा त मुख्य अभिभावकको जिम्मेवारी हुन्छ नि भने होइन र। होइन उहाँको बारेमा अहिले धेरै चर्चा नगरौँ होइन। अब उहाँ यो परिस्थिति सिर्जना गर्ने मुख्य डिजाइनरको भन्दाखेरि चाहिँ दुई पार्टी बिच एकता भएको छ। अब यो असार 16 गतेको बैठकमा होइन उहाँहरूले जे बोल्नु भएको छ त्यो बैठकमा होइन त्यो स्थायी समितिको बैठकमा त्यहाँ मैले के भने यस्तो सचिवालयसँग 2 वर्षसम्म केपी ओलीले काम कसरी गर्नुभयो होला मलाई त अचम्म त यो पो लाग्यो भने बैठकमै भनेको छु, उहाँहरूकै उपस्थितिमा भनेको छु। त्यसले गर्दाखेरि चाहिँ यो सबै सिर्जना भनेको चाहिँ जग खन्ने काम भनेको असार 16 गते भयो र त्यसपछि कार्तिक 28 गतेको अभियोग पत्र 19 पेजको त्यसमा चाहिँ प्रचण्डजीको मात्रै हो भन्दिया भए हुन्थ्यो नि। उहाँहरू सबै 5जनाले यो मेरो पनि हो हुँदा वामदेवले पनि मेरो पनि हो भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ सचिवालयका बहुमत सदस्य भएपछि सबै थोक भ्याइन्छ भन्ने चाहिँ प्रचण्ड कमरेडलाई लाग्यो होइन। माधव कमरेडलाई पनि त्यही लाग्यो। माधव कमरेडले यो बाटोमा जानुहुन्न भन्ने अडिएको भए यो अहिलेको नयाँ परिस्थिति केही पनि आउने थिएन, सुचारू ढङ्गले अगाडि बढ्थ्यो। किनभने असार 16 गते केपी कमरेडले उहाँको त्यो एकदम अब उग्र खालको चाहिँ यो के भन्छन् अस्वीकार गर्ने, सबै कुरो अस्वीकार गर्ने बिन्दुको शब्द मैले यही सरल शब्दै प्रयोग गरिसकेपछि
केपीले के भन्नुभयो भने केन्द्रीय कमिटीले 2077 चैत 25-29 गते महाधिवेशन गर्ने भनेको छ। तपाईँहरूलाई साह्रै हतार भएको बुझियो, आजै हट, दुईटै पदबाट आजै हट भनेर चाहिँ पश्चिम कमिटीले पनि भन्नुभयो, तपाईँहरूले पनि भन्नुभयो। त्यसले गर्दा साह्रै हतार भएको छ भने मक्सिरमै महाधिवेशन गरौँ, विशेष महाधिवेशन गरौँ, अध्यक्ष को बन्ने तयार हुनुहोस् र अर्को चुनावमा पार्टीको र्याङ्क एन्ड फाइल र आम 3 करोड जनताको विश्वास जित्नुहोस् र प्रधानमन्त्रीको तयारी गर्नुहोस् भनेर चाहिँ यति पनि भन्नुभयो। त्यति धेरै अशिष्ट शब्दले उहाँहरूले विरोध गरिसकेपछि पनि उहाँले त्यो भन्नुभयो, मान्नु भएन। अब त्यसमा चाहिँ माधव कमरेडले त्यसो गर्नुहुन्न भनेको भए प्रचण्ड कमरेडले आँट गर्नुहुन्थेन। त्यसले गर्दा यो परिस्थिति सिर्जना गर्ने कुराको यो परिस्थिति जे सिर्जना नेकपाभित्र साबिक नेकपाभित्र प्रमुख व्यक्तित्व माधव नेपाल कमरेडले हुनुहुन्छ। यो परिस्थिति जे आयो नेकपाभित्रको भाँडभैलो यसको प्रमुख व्यक्ति माधव कुमार नेपाल हुनुहुन्छ। मुख्य व्यक्ति, किन उहाँ अडिने बित्तिकै त्यो समस्या आउँथेन। प्रचण्डले त्यो जे गर्नुभयो तपाईँहरूको भाषामा उदन्तता या जेसुकै भनौँ भाँडभैलो त्यो माधव नेपालका कारणले भयो उहाँकै। किनभने माधव नेपाल र जेएन खनालको ढाडमा टेकेर केपी ओलीको टाउकोमा हानेपछि सब जितिन्छ भन्ने प्रचण्ड कमरेडलाई लाग्यो। त्यसको लागि उहाँहरू ढाड बन्दिन तयार हुनुभयो नि त। उहाँहरूले दुइटै उहाँहरूको ढाडमा टेकेर हिर्काउनु भयो, हिर्काएपछि सबै कुरो ठिक हुन्छ भन्ने भ्रममा प्रचण्ड कमरेड पर्नुभयो। अहिले उहाँ चाहिँ तातो पिँडालु खाएको जस्तो उहाँलाई भएको छ। अलिकति चाहिँ प्रतिशोध साँच्नु भयो तपाईँहरूले? केही पनि कसैलाई प्रतिशोध साधेको छैन। जो मान्छेले पटक पटक चाहिँ सबै चिजबाट निष्कासन गरेका छ, फेरि पनि तपाईँहरू यहीँ हुनुहुन्छ है भनेर अहिले पनि आयोजक कमिटीमा उहाँहरू हुनुहुन्छ, कसैलाई निकालेको छैन, यसलाई प्रतिशोध भनिन्छ र? उहाँहरूले चाहेको भए त के मात्रै गर्नुहुन्थेन? महाधिवेशनबाट निर्वाचित पदहरू खोज्नु भएको छ तपाईँहरूले? होइन, महाधिवेशन त अब महाधिवेशनको निम्ति अर्को महाधिवेशन गर्नको निम्ति आयोजक कमिटीमा रूपान्तरित भयो सबै। जिम्मेवारी दिएका जिम्मेवारी अब होइन, जिम्मेवारी भनेर त काम कुराहरूबाट हटाउनु भएको छ। तपाईँ खालि उहाँहरू त गुट भन्नुहुन्छ, तपाईँले आचार्यजी एउटा गुटले चाहिँ एकलौटी गरेको छ, हामी कसरी स्वीकार्ने? आचार्यजी तपाईँ भन्ने मात्रै भए म सुनिरहन्छु, 2 घन्टा सुन्न म तयार छु। कुरो हो भने संसदीय दलको हाउस अफ द लिडर भनेको चाहिँ प्राइम मिनिस्टर हुन्छ, जो दलको नेता हुन्छ उही प्राइम मिनिस्टर हुन्छ। संसदको प्रमुख सचेतक छ, फ्रम द भेरी बिगिनिङ आफ्नो दलको नेताको धज्जिकार छ। अनि संसदको सभामुख हुनुहुन्छ, प्रधानमन्त्री डाकेका ठाउँमा पुग्नुहुन्न। अनि पार्टीको प्रवक्ता डिक्लेयर भएको छ, प्रवक्ताले भनेको पार्टीले फैसला भएको कुरो बोल्नु पर्ने ठाउँमा पार्टीको निर्णय एउटा छ, अब अर्कै बोल्दै हिँड्नुहुन्छ। यो अराजकता स्थितिलाई फेरि पनि त्यही जिम्मा दिनु पर्थ्यो भन्ने तपाईँको चाहना भने चाहिँ प्रकारान्तरले नेपालको कम्युनिस्ट आन्दोलनलाई विध्वंसको बाटोमा लानुपर्छ भन्न खोज्नुभएको त होइन तपाईँले? त्यसले गर्दाखेरि चाहिँ अहिले कार्यविभाजनमा केही स्वाभाविक रूपमा फेरबदल हुन्छ। जसले ठिकसित काम गर्दैन होइन उसको निम्ति प्रवक्ता बनाइराख्ने, प्रमुख सचेतक बनाइराख्ने, वा चाहिँ इन्चार्ज बनाइराख्ने, प्रदेश इन्चार्ज बनाउने, जिल्ला इन्चार्ज बनाउने सवाल आउँदैन। त्यसले गर्दा चाहिँ उहाँहरू पार्टीको फैसलाको पक्षमा दृढतापूर्वक उभिनुपर्छ। आउनुहोस्, स्वागत छ। तर यदि होइन पार्टीभित्र आएर बबन्डर मचाएर फेरि चाहिँ कहीँ बुझाउनको निम्ति हो भने त्यो खैरियत छैन। अब तपाईँले अलिकति चाहिँ शङ्का पनि गर्नुभयो। हुन त प्रचण्डले सार्वजनिक रूपमा भन्नुभएको छ, माधव नेपालजीहरू सके एमाले कब्जा गरेर आउनुहुन्छ, नसके विद्रोह गरेर आउनुहुन्छ भनेर त उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ। फेरि पनि प्रचण्डकै एम्बुस बोकेर एमालेलाई सिद्ध्याउन आएका हुन् यी माधव नेपालहरू भन्ने ढङ्गले पनि थोरै चाहिँ प्रतिशोधलाई तपाईँले खण्डन गर्नुभयो, शङ्कासम्म चाहिँ गरे हो? होइन, अब यो पार्टीलाई विध्वंस गर्नको निम्ति प्रयत्न जहाँसुकैबाट भए पनि त्यसलाई निस्तेज बनाउने तागत नेकपा एमालेमा छ र तागतका साथ अगाडि बढ्छ होइन। त्यसले गर्दा नभएको कुरा कसैलाई बदला लिनु छैन। त्यसले गर्दा चाहिँ कसको के एउटा विश्वासको वातावरण या जे आत्मीयता थियो नि जुन नेकपा एमाले भित्र त्यो त टाढा हुँदै गएको छ नि। अहिले मन त छैन नि, एउटै विचार सङ्गठन एउटै विचारधाराबाट बस्ने मान्छेहरूको त मन पनि साह्रै आत्मीय हुनुपर्ने जब तपाईँहरूको मार्गदर्शक सिद्धान्त होइन। तर मन त त्यति मिठोसँग तपाईँहरू बस्न सक्नु भएको छैन नि त। यसले चाहिँ शङ्काको वातावरण होइन। यसको निम्ति उखान छ, ताली 2 हातले बज्छ 1 हातले बज्दैन। तपाईँले बोकर्न आउनुहुन्छ, मैले मही खानुपर्छ भन्ने कुरा चाहिँ त्यति व्यवहारिक हुँदैन। त्यसले गर्दा मेरो सबैलाई निवेदन गराइ के छ भने उहाँहरू बहुत पुरानो जिम्मेवार कमरेडर हुनुहुन्छ,
र करिब चाहिँ उहाँहरूसँग चाहिँ करिब 38 वर्ष एउटै कमिटीमा बसेर काम गरेको नाताले म के भन्छु भने तपाईँहरूले गल्ती गर्नुभयो, गल्तीको एक्सक्युज माग्नुहोस्, त्रुटि भयो अब गरिँदैन, त्रुटि पार्टीको हितमा लागिन्छ भनेर आउनुहोस्, स्वागत छ र सम्मानपूर्वक अगाडि बढाउनको निम्ति हामी तयार छौँ। तर कसैको निर्देशनमा एमाले भित्र गएर विध्वंस मचाउने, फेरि तोडफोड गर्ने र अनि त्यसपछि चाहिँ अर्कै पार्टी कसैलाई बलियो बनाउनको निम्ति चाहिँ मनसाय छ भने त्यो मनसायलाई पार्टीले पुरा हुन दिँदैन। अलिकति फराकिलो ढङ्गले पार्टीलाई एकताबद्ध एकदम फराकिलो साथीले भन्ने नै यही हो। त्यति फराकिलो के रुचि नदेखाएको हो कि जस्तो देखिन्छ। आए आओ, नआए नआओ, जेसुकै गर मतलब छैन भने यस्तो सुन्नुहोस् न, त्यो खालको व्यवहार देखिन्छ नि त। यो परिस्थिति सिर्जना गर्नमा उहाँहरूले जुन गम्भीर त्रुटि गर्नुभयो, गम्भीर चाहिँ अब म त्यसलाई अरू त्योभन्दा कडा शब्द किन प्रयोग गरौँ, अझै पनि आश छ आउनुहुन्छ कि भनेर होइन, त्योभन्दा उहाँहरूले जे गर्नुभयो त्यसको निम्ति चाहिँ यी हाम्रा विगतका कतिपय व्यवहारिक कमजोरीहरू भए र अब हामी त्यसो गर्दैनौँ, पार्टीको फैसला अनुसार काम गर्न तयार छौँ भनेर आउनको निम्ति स्वागत छ सबैलाई। त्यो पार्टीको फैसला भनेको पार्टीको फैसला यही हो। म पार्टीको एउटा इमान्दार कार्यकर्ता भएको हुनाले पार्टीको फैसला बोल्ने हो। त्यो 28 गते यता जे फैसला निर्णय तपाईँले गर्नुभएको छ ती सबै कुरालाई मान्नु स्वीकार्न तयार छ। त्यसलाई शिर निउराएर स्वीकार गर्नु पर्यो अनि अगाडि बढ्नु पर्यो र महाधिवेशनको तिथि तोकेको छ, त्यसको निम्ति चाहिँ आफ्नो आधार बनाउनुको निम्ति चाहिँ पार्टीको निर्णय अनुसार अगाडि बढ्ने गरी चाहिँ त्यही कुरा स्वीकार्दाखेरि पनि माफी मागेर स्वीकार गर्नु पर्यो होइन उहाँहरूले। अनि मात्र त्यति ठुलो अक्षम्य विषय गरेका छ, पार्टीले क्षमा दिने जुन कुरा गर्यो त्यो त गम्भीर ठुलो फराकिलो साथी हो नि त। उहाँहरूले गरेको व्यवहार अनुसार त माफीको पनि लागेको हुनुहुन्न उहाँहरू होइन त। त्यसमै होइन, माफी दिन पार्टी तयार छ, उहाँहरू आफ्नो आत्मरचना गरेर आएपछि माफी दिन तयार छ। तपाईँले केपी ओलीलाई हिटलर बनाउन खोजेको हो त्यो सवाल पनि उठ्न थाल्यो क्या अहिले। अब बाबुराम भट्टराईजीले भस्मासुरै भनिसक्नुभयो। होइन, बाबुराम भट्टराई अब हिटलरको जन्म हुँदैछ है, अब रणनीति परिवर्तन गर्नु पर्यो भन्नुभएको छ उहाँले। बाबुराम भट्टराईजीको चाहिँ अब कुरो नगर्नुहोस्, किन उहाँले चाहिँ 19 अर्ब प्रचण्डले खानुभयो, अनि त्यसपछि बुढी गण्डकीमा चाहिँ प्रचण्डले 3 अर्ब, शेरबहादुरले 3 अर्ब खानुभयो भनेर बोल्नु भएको छ। अब भन्नुभएको छ। अब त्यो आयोजना सुरु भएको पनि छैन, केही पनि भएको छैन, कुनै कम्पनीले जिम्मा लिया पनि छैन। बोलीको ठेगान नभएको मान्छे बाबुरामको कुरा नगर्दा राम्रो हो। यति असत्य र झुट कुरा पनि उहाँले बोल्नुहुन्छ भने बाँकी उहाँले के झुट बोल्नुहुन्छ भन्ने कुरो मैले व्याख्या गर्नु परेन। किन उहाँ कसको निम्ति बोल्नुहुन्छ, के को निम्ति बोल्नुहुन्छ भन्ने कुरोको बारेमा सिँगै 3 करोड नेपाली जनता वाकिफ छन्। मैले त्यसलाई दोहोऱ्याउनु आवश्यक ठान्दिनँ, किन यो मुखलाई अपवित्र म बनाउन चाहन्न बाबुराम भट्टराईको नाम लिएर। अब तर पनि बढी शक्तिशाली प्रधानमन्त्रीलाई, अध्यक्षलाई भनौँ न, पार्टी अध्यक्षलाई तपाईँले बनाउनु भने संसदीय दलको नेतामा उहाँले चाहिँ एकलौटी बन्द सूची हेरफेर गर्न सक्नेदेखि उपनेताको योभन्दा अगाडि निर्वाचन हुन्थ्यो, अब दलको नेताले नै तोक्न सक्नेदेखि लिएर यावत चिजहरू चाहिँ उहाँको एकाधिकार हुने गरी तपाईँले किन तपाईँहरू त्यो बाबा भोलि तपाईँहरूलाई अप्ठ्यारो पर्ला भने नि त्यही कुराले। ठिक छ, संसदीय व्यवस्थामा संविधानको धारा 74ले किटानी गरेको संसदीय व्यवस्थामा प्रमुख सहायता तोक्ने, उपनेता तोक्ने, सिफारिस गर्ने, अनि त्यसपछि आफ्नो पार्टीको प्रवक्ता तोक्ने त्यो अध्यक्षकै जिम्मेवारी हो। विगतमा पनि त्यही हुन्थ्यो, अहिले पनि त्यही भएको छ। त्यसलाई थप शक्तिशाली बनाएको भन्ने अहिले थप भनेको एउटा बुँदामा छ अब कतिपय समानुपातिक सांसदहरू अत्यन्त गैर जिम्मेवार, अनुशासनहीन र पार्टी विरोधी र राष्ट्र विरोधी गतिविधिमा लागेको पनि विगतका अनुभव देखिएको हुनाले त्यस्तो अवस्थामा केन्द्रीय कमिटीले अधिकार के दियो भने अध्यक्षलाई त्यस्तोलाई विश्लेषण गरेर छानबिन गरेर आवश्यक पर्दाखेरि कारबाही गर्न, हेरफेर गर्न अब उहाँहरूलाई फिर्ता बोलाउन सक्ने गरी चाहिँ अधिकार दिएको छ। अब समानुपातिक अहिले मात्रै होइन, यो भनेको आवश्यक छ, किनभने कुनै पनि पार्टी अनुशासित छैन भने त्यो त केन्द्रीय कमिटीले निर्णय गर्नुपर्छ। पहिलाको अवस्थामा अब एकल निर्णयबाट होइन, अध्यक्षको एकल निर्णयबाट समानुपातिकको सूची हेरफेर गर्न सक्ने जो थियो उसलाई फिर्ता बोलाएर नयाँ पठाउन सक्ने अधिकार दिनुभयो। किनभने अब लोकतन्त्रको निम्ति 50 वर्ष सङ्घर्ष गरेको व्यक्तिबाट होइन, तपाईँले भने जस्तो चाहिँ अन्यथा बाटोबाट जानुहुन्छ भने होइन, गल्ती गर्नेलाई र पार्टीलाई विध्वंस गर्न खोज्ने, विखण्डन गर्न खोज्ने, विवादित गर्न खोज्ने, पार्टीलाई बदनाम गर्न खोज्ने प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने उद्देश्यका साथ होइन, यी कुराहरू अधिकार चाहिँ
अब अध्यक्षलाई जिम्मा दिने काम सर्वसम्मतिले केन्द्रीय कमिटीले दिया हो। जस्तो अब यति नै खेर त्यो निर्णय गर्नुको त विशेष अर्थ छ। गम्भीर छ, किन विगतमा देखिया छ नि त कतिपय सांसदहरूले के मात्रै बोल्नु भएन, के मात्रै गर्नु भएन होइन। कतिपय मान्छे चुनावमा जाऊ भन्दाखेरि चाहिँ थुरुरु काँप्ने, समानुपातमा आएपछि भोलिपल्टबाट चाहिँ पार्टी अध्यक्ष र पार्टीलाई उछित्तो काट्ने र पार्टीलाई विस्थापित गर्ने, अर्कै पार्टीको चाहिँ समर्थनमा चाहिँ बोले गर्ने मान्छेहरू पनि छन्। के संसारमा कुनै देशमा यस्तो यो अनुशासनहीन काम हुन दिने काम हुन्छ? कुनै लोकतान्त्रिक देशमा हुन्छ? हुँदैन नि त। पार्टी भनेको पार्टीको अनुशासनमा सबै रहनुपर्छ। पार्टी सहिष्णुता लिएकै दिन एउटा अधिकार तपाईँले पार्टीलाई जिम्मा दिया हुन्छ। त्यो के हो भने म स्वेच्छाले जेसुकै गर्ने नागरिक होइन, म पार्टीको अनुशासनभित्र बाँधिएको पार्टी कार्यकर्ता हुँ भन्ने कुरो शपथ खाएको हुन्छ पार्टी सहिष्णुता लिँदाखेरि। त्यसले गर्दा पार्टी सहिष्णुता लिइसकेपछि अरू सामान्य नागरिक जस्तो इच्छा लागेको बोल्ने, इच्छा लागेको ठाउँमा जाने, इच्छा लागेको गर्ने होइन कि पार्टीको नीति, सिद्धान्त, कार्यक्रम, कार्यनीति, कार्यशैली, कार्यपद्धतिभित्र हरेक पार्टी सदस्य रहनुपर्छ र कोही पनि मान्छे, यो केशव बडाल पनि पार्टीको निर्णय अनुशासन बाहिर गयो भने ऊ पार्टी सहिष्णुता रहन मिल्दैन। त्यस्ता लागेका गतिविधि गरेका मान्छेहरूलाई अब यहाँहरूको दलको संसदीय दलको नेताले कुनै पनि बेला फिर्ता बोलाउन सक्नुहुन्छ? होइन, उहाँहरूलाई आत्मालोचना गराउने जस्तो स्पष्टीकरण 4 जनालाई त मागेकै छ होइन। अब त्यो अरूको पनि गतिविधि बिचमा के हुन्छ हेर्दै जाने कुरा हो। त्यसले गर्दा चाहिँ पार्टी अनुशासनभन्दा बाहिर जाने गरी चाहिँ अराजकता पार्टीमा हुँदैन। अब यो स्पष्टीकरणको सन्दर्भमा पनि 4 जनालाई तपाईँहरूले माग्नुभयो। अहिले मुख्य चाहिँ पार्टी विपरीत या पार्टी अनुशासन विपरीत उहाँहरूले काम गर्नुभएको भन्ने चाहिँ 4 जना मात्रै, त्यो चाहिँ छलफलबाटै त्यो निष्कर्ष निक्लियो कि प्रधानमन्त्रीले अथवा व्यापक छलफल अध्यक्षले त्यो कुरा निष्कर्ष छलफल गरेर मुख्य यो परिस्थिति सिर्जना गर्दाखेरि चाहिँ डिजाइनर हुन्छ नि त कहिल्यै पनि होइन। डिजाइनर मुख्य मान्छे भएको हुनाले उहाँहरूको बारेमा छ। अरू बाँकी भनेको उहाँहरूलाई समर्थन गर्दै नजिक हुनुभएको छ, उहाँहरू आउनुहुन्छ पार्टीमा भन्ने हामीलाई लागिरहेछ। खास गरी अस्तिको राष्ट्रिय भेला भनेर जे उहाँहरूले गर्नुभयो त्योभन्दा पहिले पनि त्यसलाई टेक्नु भएको छ नि त। दर्जनौँ भेला समारोह आदि इत्यादि गर्नुभएको छ। ती सबै कुरामा त्यसको मुख्य डिजाइनर जसलाई अहिले स्पष्टीकरण सोधियो 4 जना, माधव नेपालदेखि भीम रावलसम्म, उहाँहरूले आत्मालोचना गरेर पार्टीमा आउनुभयो भने मलाई लाग्छ अरू कोही पनि बाँकी रहँदैन बाहिर। उहाँहरूले मात्रै आत्मआलोचना गर्ने हो भने अरू आत्मआलोचना गरेर पार्टीको अनुशासन मान्ने गरी चाहिँ आउनुहुन्छ भने बाँकी मान्छे स्वतः आउनु। जस्तो अहिले हेर्दाखेरि त्यो स्पष्टीकरणको पत्र आजै मात्र गएको छ, धेरैले बुझ्न मान्नु भएको छैन, के हुन्छ अब? होइन, त्यो उहाँले दिनु भएन, बुझ्नु भएन भनेदेखि चाहिँ कसरी अगाडि बढ्छ? अब कारबाहीको प्रक्रिया अगाडि त्यो त बढ्छ। अनुशासन भनेको कुनै पनि पार्टी सदस्यलाई अनुशासनको कारबाही गर्ने अधिकार पार्टीलाई हुन्छ। अनुशासन आयोगको अध्यक्ष नै होइन, अनुशासन आयोगको अध्यक्ष नै सबभन्दा बढी चाहिँ अनुशासन तोड्ने काम गरेपछि पनि त उहाँ त पार्टी सदस्य त हो। पार्टी सदस्य भएको हुनाले हरेक पार्टी सदस्यलाई अनुशासनमा कायम राख्नु पार्टीको दायित्व हुन्छ र त्यो दायित्वबाट बाहिर जानुभयो भने त्यसपछि के गर्ने भन्ने कुरो पार्टीले निर्णय गर्छ। तपाईँले दिनुभएको मौका त अरू 4 जनालाई स्पष्टीकरण सोधिएको छ, अरूलाई आत्मआलोचना गरेर आउनुहोस् भन्ने मौका दिनुभएको छ। जस्तो कतिपय त आइसक्नु भएको छ नि त, कतिपय आउनु भएको छ, अरू पनि आउनु होला। अरूको हकमा आत्मआलोचना गरेर फर्किनु पर्यो, त्यतिकै होइन होइन त। उहाँहरू 4 जना उहाँहरूले चाहिँ स्पष्टीकरण प्रश्न चित्तबुद्ध स्पष्टीकरण भयो भने ठिकै छ, चित्तबुद्ध स्पष्टीकरण भएन भने फेरि अर्को स्पष्टीकरण पनि जाला। त्यस पछाडि के हुन्छ? मतलब कारबाहीको प्रक्रिया अगाडि बढ्छ, त्यसपछि अनि स्पष्टीकरण पनि होइन, आफैमा कारबाहीको त्यसपछि के प्रक्रिया हुन्छ? यो हो। हाइपोथेटिकल कुरा नगर्नु न। कस्तो कारबाही तपाईँले गर्नुहुन्छ भन्न खोजेको? उहाँहरूको यो हाइपोथेटिकल कुरा नगर्नुहोस्। होइन, आइसक्यो, संस्कारमा आइसक्यो। उहाँहरूको तोकिएको समयभित्र स्पष्टीकरण दिनु भएन भने के गर्ने भन्ने बारेमा सल्लाह हुन्छ। पार्टी सदस्यत्वै समेत खारेज हुन सक्ने अवस्थामा उहाँहरू जान सक्नुहुन्छ, उहाँहरूलाई पुर्याउन सकिन्छ। पार्टीको सदस्य भइसकेपछि पार्टीको अनुशासनमा जतिसुकै मै हो भन्ने समानान्तर गतिविधि अगाडि बढाउनु भएको छ। अर्को पार्टी सुन्नु न, हरेक नागरिकलाई पार्टी खोल्ने अधिकार छ। उहाँहरूले अर्को पार्टी सुन्नु न, अब एमाले रहनलाई एमालेको अनुशासन पालना गर्नुपर्छ र एमालेमा नरहने हो भने अरू कुनै पार्टी बनाएर जाने उहाँहरूको स्वतन्त्रताको कुरा हो। अहिले त नेकपा एमालेको नाममा गतिविधि गर्ने, एमालेको नाउँमा गतिविधि गर्ने अधिकार चाहिँ उहाँहरूको छैन। अहिले जे भइरहेछ त्यो पनि गलत भइरहेछ। एमालेको जुन विधिवत भएको निर्णयको भित्र रहेर काम गर्न, जिम्मेवारी बोक्न, अगाडि बढ्न रोकेको छैन। तर एमालेलाई नै खुइल्याउने गरी एमालेका नामबाट गतिविधि गर्ने अधिकार चाहिँ संसारमा कहीँ पनि हुँदैन। त्यस्तो
उहाँहरूको भलो यहाँ मात्रै संसारमै हुँदैन। एमालेमा आउने हो भने माफी मागेर आओ, बस यदि एमालेमा नआउने हो भने नयाँ पार्टी खोलेर गतिविधि गर, तर एमालेको नाममा नगर, यही हो बस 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 त्यही हो। एमालेको अनुशासन बाहिर रहेर एमालेकै चाहिँ विरुद्धमा गतिविधि गर्ने अधिकार कसैलाई पनि हुँदैन। एमाले बन्नलाई पनि माफी माग्नु पर्यो, होइन त? तपाईँले भनेको चाहिँ माफी बिना चाहिँ होइन, हुँदैन। गल्ती गर्नेले गल्तीबाट यी कमी कमजोरी भए अब आइन्दा पार्टीको अनुशासन पालना गर्छु त भन्नु पर्यो नि त। त्यो त पार्टी संस्था प्राप्त गरेको हर कोहीलाई थाहा पाएको कुरो हो। त्यसलाई किन दोहोरे दोहोरे सोध्नुहुन्छ? हरेक मान्छे पार्टी संस्था प्राप्त गरेको दिन एउटा स्वतन्त्रता चाहिँ उसले पार्टीलाई दिएको हुन्छ। त्यो के हो भने म पार्टीको अनुशासन बाहिर जान्न भनेर कबुल गरे हुन्छ संस्था प्राप्त गरेकै दिन। त्यसले गर्दाखेरि चाहिँ ऊ जेल बसेको अवस्था होस् अरू जुनसुकै ठाउँमा पनि उसले पार्टीको अनुशासन पालना गर्नुपर्छ। हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धेरै धन्यवाद छ सम्पूर्ण दर्शक महानुभावहरू। अन्त्यमा मेरो अनुरोध के छ भने जो जति साथीहरू अहिले अलमलमा हुनुहुन्छ उहाँहरू निर्धक्कसँग नेकपा एमालेमा आबद्ध हुनुहोस्, अनुशासनभित्र रहेर काम गर्नुहोस्। सबैलाई स्वागत छ। गल्ती गर्ने साथीहरू आत्मलोचना गरेर आउनुहोस्। जसले गल्ती गर्नु भएको छैन, साथ मात्रै दिनुभएको छ, उहाँहरू थपक्क आएर पार्टीको गतिविधिमा लाग्नको निम्ति म निवेदन पनि गर्न चाहन्छु।